भन्नुभएकोले गर्दाखेरि हामी सबैजना यहाँ चाहिँ आज उपस्थित भएका छौँ र हाम्रो माझ हुनुहुन्छ। त्यस कारणले गर्दा मैले राख्नुभन्दा पनि यहीँको सामु हामी सामु उपस्थित हुनु भएको छ। हाम्रो हाम्रो प्रदेश सभा प्रतिनिधि उहाँहरूको लागि यो आउँदो चुनावमा धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु र हाम्रो गाउँको लागि त मैले पहिले पनि राखेको थिएँ, किनकि हामी हाम्रो माझ हामीसँग चाहिँ हाम्रो जग्गा नभएको हुनाले सरले पनि हामीले एकचोटि कार्यक्रम पनि राखेको थियौँ। त्यतिखेर सरले नि बोल्नु भएको थियो सबभन्दा हाम्रो पहिला जग्गा हुन पऱ्यो भनेर, र पटक पटक पनि सोधिरहनुहुन्छ। अरू त कुनै मानव न साथीहरू कुनै पार्टीका कुनै कसैले सोध्नु भएको छैन कि उहाँले चाहिँ मलाई त जतिखेर नि ल के भयो गाउँको खबर के छ गाउँमा भवन के अरे जग्गा उपलब्ध भयो कि नाइ भनेर सोध्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद पनि। र अनि हाम्रो अब सबभन्दा त हाम्रो यहाँको महिलाको लागि त सबभन्दा हाम्रो महिला भवनको लागि चाहिँ हामीले अहिले चाहिँ जग्गा जुटाएको छौँ। त्यसको लागि हाम्रो अब गरिदिनुहुन्छ भनेर आशा सम्पूर्ण दिदीबहिनीहरूले आशा पनि गरेका छन्। हाम्रो गाउँमा यस्तो अब पहिला त अब क्लब भन्ने नै हाम्रो क्लब घर भन्ने पनि त्यही हो भन्नु मान्नु पऱ्यो। हाम्रो क्लब घर नै छैन हाम्रो यो सबभन्दा टरौली चौधरी गाउँमा। अब यहाँ हेर्नु ज्वानीमा त्यत्रा बङ्गाला पनि सरकै उसले गर्नुभएको हो, के अरे यहाँ अमरबस्तीमा पनि भयो। हाम्रो टरौलीमा चाहिँ एकदमै जग्गा नभएको हुनाले हाम्रो चाहिँ अहिलेसम्म भवन पनि तयार केही सुरुवात नै छैन। त्यही जग्गा अहिले चाहिँ हामीले जेना तेना त्यो जग्गा चाहिँ हामीले अब हाम्रो ठुलो भा जग्गा उहाँ गरिरहनु भएको त्यो जग्गा उपभोग गर्नुभएको त्यो जग्गा चाहिँ ल यो जग्गा चाहिँ यहाँकै महिलाहरूलाई होस् भनेर यो गाउँकोलाई होस् भनेर त्यो जग्गामा चाहिँ हामीले चाहिँ भवनको अब सिर्जना गर्नको लागि चाहिँ हामी सरलाई हामीले चाहिँ ऊ गरौँ। र त्यसमध्ये हामीले बाटो सा उसको लागि हामीलाई त धेरै गर्नुभएको छ। हाम्रो यो पिच पनि उहाँकै उसमा भएको हो, उहाँले नै गर्नुभएको। त्यस हुनाले हामीले चाहिँ बाटो पनि हाम्रो बगैँचा यसको जुन बाटो छ त्यो किसानहरूको त्यो बाटोलाई चाहिँ पोलहरूको तारहरूको त्यो चाहिँ सायद सरकार पुगिसक्यो होला। त्यसको लागि हामीले टिपा पनि थियौँ र यो गाउँको नालाको लागि त उहाँले नै गरिदिनु उहाँले उहाँसँग पुगिसकिएको छ। त्यस हुनाले हामीलाई चाहिँ सबभन्दा पहिलो प्राथमिकता महिला भवनको लागि र हाम्रो यहाँको किसानहरूलाई चाहिँ यो एकदमै यो खेतीको टाइममा अहिले मलको अभावले गर्दा मलको केही अब जितेर जानुभयो भने हामीलाई चाहिँ मलको लागि अलिक सहज बनाइदिनुहुन्छ भने आशाका साथ म बिदा हुन चाहन्छु। आज हाम्रो यहाँको वयोवृद्ध हाम्रो यो गाउँको पुरानो पार्टी नेता पोहरा चौधरी महतो यति पुरानो हो कि जेपी भेटवालको बेलादेखि उहाँ चाहिँ सधैँ हिँड्ने कति 90 वर्ष हुनुभयो नेकपा एमालेको। उहाँ चाहिँ एकदम वफादार सिपाही यो गाउँको खम्बा पोहरा बा हाम्रो पार्टीको अहिलेको उम्मेदवार प्रदेश सभाका उम्मेदवार प्रकाश खनाल शैलेश हाम्रो द्रौपदी यहाँको एकदमै सशक्त कार्यकर्ता अहिले पछाडि जानुभयो र सबै यहाँ उपस्थित हुनुभएका सबै दिदीबहिनी दाजुभाइहरू सबैलाई हार्दिक नमस्कार अभिवादन छ। अहिले समयको अलिकति अभाव भएको हुनाले मैले धेरै समय लिन सकिनँ, त्यस कारणले मैले तपाईँहरूसँग क्षमा चाहन्छु। मैले नै धेरैचोटि द्रौपदीलाई धेरैचोटि यो जग्गा कहिले खोज्नुहुन्छ भनेको छु, होइन सबै ठाउँमा मैले भवन राखिदिइसकेँ तपाईँ कहिले राख्ने भने अहिले खोज्नु भएछ, धन्यवाद तपाईँहरूलाई बधाई छ है। अब त्यो जग्गामा भवन हालिदिने काम मेरो हो किनभने मैले पहिला पनि भनेको छु पहिल्यै खोज्नु भएको पहिले राख्थेँ मैले किन अन्त राखिसकेको छु मैले त्यहाँ चाहिँ बङ्गला भवन भयो त्यहाँ चाहिँ कम्प्युटर पनि दिएँ मैले सिलाइ मसिन पनि 10 वटा दिएँ 10 वटा कम्प्युटर होइन अरू त्यो उता बस्तीमा पनि अमर बस्तीमा पनि 10 लाख रुपियाँ 15 लाख कति दिएँ मैले त्यो सबै अलिकति अपुरो छ त्यसलाई पुरा गर्नु छ र यहाँको बाटोमा पनि पिच हाल्ने काम भयो। अब
यहाँ नालाको कुरा गर्नुभएको छ, बाले एउटा कुरा कुरा भनिरहेको छ, कुलोको कुरा, कुलोमा पैसा हालिदिनु पऱ्यो भन्नुभएको छ, त्यो कुलामा पनि पैसा हाल्ने काम गरौँला, र बाँकी बसेको नाला र पिच गर्ने काम पनि हामी यताबाट उता गाउँ जोड्ने, ज्वानी जोड्ने, त्यो सबै काम गरौँला। त्यो काम सबै गर्नको लागि नेकपा एमालेलाई यहाँहरू सबै मिलेर सूर्य चिन्हमा मतदान गरेर मङ्सिर चारमा चारवटा मतपत्रमा चारै ठाउँमा सूर्यमा छाप लगाएर एमालेलाई विजयी बनाउनु पर्यो। यो जम्मै तपाईँहरूले गर्ने भन्ने काम पनि हामी सबै काम गर्छौँ, हिजो पनि हामीले गरेका हौँ। हामी कुरा मात्रै गर्ने, फेरि फर्केर नआउने, काम पनि नगर्ने होइन। हामी काम पनि गर्छौँ, कुरो पनि गर्नु पऱ्यो, काम पनि गर्छौँ हामी। किन कुरो नगरिकन काम गर्ने कुरा आएन? पहिला त कुरो थाहा पाउनु पऱ्यो नि, गाउँ गाउँको के समस्या छ भन्ने थाहा पाउनु पऱ्यो नि। थाहा पाएपछि कुरो गरिन्छ, कुरो गरेपछि काम गर्नु पऱ्यो। हामी कुरो पनि गर्ने, काम पनि गर्ने, त्यस्तो पार्टी हो हामी। कुरो गरिसकेपछि हामी काम गर्ने कुरामा तलमाथि हुँदैन। हामी ती जम्मै काम यहाँहरूले भन्नुभएको काम हामी पुरा गर्नुला। म छु यहाँ प्रदेशको चाहिँ उम्मेदवार, यहाँ हुनुहुन्छ। अब नगरपालिकामा थोरै चाहिँ ढुङ्गा लाग्यो, मेयर हामीले जित्न सकेनौँ, उपमेयर सहित वडाध्यक्षहरू हुनुहुन्छ, कति काम त्यहीँबाट पनि हामी गरौँला। उपमेयर हुनुहुन्छ, बजेट समितिको अध्यक्ष बन्छ, उपमेयरकै अध्यक्षतामा बजेट बन्छ, त्यस कारणले यहीँबाट गर्ने काम कतिपय यहाँबाट गरौँला, बाँकी बसेको माथिबाट गर्ने काम माथिबाट गरौँला। तपाईँहरू ढुकाउनुहोस्, नेकपा एमालेलाई विजयी बनाऊ, फेरि हाम्रो गाउँको विकास, थप विकास अगाडि बढाऊ, यति अनुरोध गरेर म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार। त्यो तयारी गर्नुहोस्, पैसा हाल्नुलाई धन्यवाद। यहाँहरूलाई छोटो समय पनि आइदिनु भयो।